आखिर को हुन त सोनिका रोकाए सँगै पानी भित्रै यस्तो मस्ती गर्ने यी युवक। दर्शकबिन पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै तहलका मचाइरहेको छ एउटा तस्विरले। उक्त तस्विर सोनिका रोकाएले नदीमा पौडी खेलिरहेको एक भिडियो आफ्नो युट्युब च्यानलमा राखिरहेकी छिन्। उनीसँग अर्का एक युवा पनि मस्ती गरिरहेका देखिन्छन्। ती युवालाई उनले आदित्य भनेर चिनाएकी छिन्। सोनिकाले उक्त भिडियो आफ्नै बजाङ स्थित गाउँको रहेको बताएकी छिन्। उनले भिडियो देखेका अन्य युवा युवती र बालबालिका रोकाया फ्यामिलीको भएको बताएकी छिन्। उक्त भिडियोमा आदित्यसँग उनले पानीभित्र र बाहिर मस्ती गरिरहेको हामी सहजै देख्न सकिन्छ। काठमाडौँका सडकमा वाउ नेपाल भन्दै दुई अर्थी शब्द दिने कुरा गर्दै हिँड्ने सोनिका रोकाए पछिल्लो समय भने पुरै परिवर्तन भएकी छिन्। उनी सामाजिक सञ्जालमा निकै नै चर्चित छिन्। उनी पहिलो लकडाउन सुरु हुनसाथ आफ्नो गृह जिल्ला बझाङ पुगेकी थिइन्। कलाकार युट्युबर रोकाए अहिले आफ्नो जन्मथलो बझाङबाट अनौठो भिडियो सार्वजनिक गरिरहेकी छिन्। कोरोनाको जोखिम बढेसँगै मुलुकभर जारी भएको लकडाउन बीच बझाङ गएकी रोकाए अहिले पनि उतै समय बिताउँदै गाउँले परिवेशमा भिडियो सार्वजनिक गरेकी छिन्। तर यता दर्शकहरूको भने निकै नै गलत तरिकाले कमेन्टहरू गरेको देख्न सकिन्छ। कतिपय दर्शकहरूले आफ्नै गाउँमा बसेर पौडी खेलेको भिडियो साह्रै नै राम्रो छ, रमाइलो छ भनेर कमेन्टहरू गरेका छन् भने कतिपय दर्शकहरूले नेगेटिभ कमेन्ट गरेको पनि देख्न सकिन्छ। दर्शकबिन हेर्नुहोस् भिडियो। आखिर को हुन् त सोनिका रोकाएसँगै पानीभित्रै यस्तो मस्ती गर्ने यी युवक। दर्शकबिन पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै तहल्का मचाइरहेको छ एउटा तस्विरले। उक्त तस्विर सोनिका रोकाएले नदीमा पौडी खेलिरहेको एक भिडियो आफ्नो युट्युब च्यानलमा राखिरहेकी छिन्। उनीसँग अर्का एक युवा पनि मस्ती गरिरहेका देखिन्छन्। ती युवालाई उनले आदित्य भनेर चिनाएकी छिन्। सोनिकाले उक्त भिडियो आफ्नै बझाङ स्थित गाउँको रहेको बताएकी छिन्। उनले भिडियो देखेका अन्य युवा युवती र बालबालिका रोकाया फ्यामिलीको भएको बताएकी छिन्। उक्त भिडियोमा आदित्यसँग उनले पानीभित्र र बाहिर मस्ती गरिरहेको हामी सहजै देख्न सकिन्छ। काठमाडौँका सडकमा वाउ नेपाल भन्दै दुई अर्थी शब्द दिने कुरा गर्दै हिँड्ने सोनिका रोकाए पछिल्लो समय भने पुरै परिवर्तन भएकी छिन्। उनी सामाजिक सञ्जालमा निकै नै चर्चित छिन्। उनी पहिलो लकडाउन सुरु हुनसाथ आफ्नो गृह जिल्ला बझाङ पुगेकी थिइन्। कलाकार युट्युबर रोकाए अहिले आफ्नो जन्मथलो बझाङबाट अनौठो भिडियो सार्वजनिक गरिरहेकी छिन्। कोरोनाको जोखिम बढेसँगै मुलुकभर जारी भएको लकडाउन बीच बझाङ गएकी रोकाए अहिले पनि उतै समय बिताउँदै गाउँले परिवेशमा भिडियो सार्वजनिक गरेकी छिन्। तर यता दर्शकहरूको भने निकै नै गलत तरिकाले कमेन्टहरू गरेको देख्न सकिन्छ। कतिपय दर्शकहरूले आफ्नै गाउँमा बसेर पौडी खेलेको भिडियो साह्रै नै राम्रो छ, रमाइलो छ भनेर कमेन्टहरू गरेका छन् भने कतिपय दर्शकहरूले नेगेटिभ कमेन्ट गरेको पनि देख्न सकिन्छ। दर्शकबिन हेर्नुहोस् भिडियो।